नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकार गठन भएको 1 महिनामै सत्ता साझेदार सरकारमाथि हावी हुने संकेत। प्रमुख कार्यकारीले निर्णय लिन सक्ने अवस्था नरहेसम्म विकासले गति लिन नसक्ने विश्लेषण। लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनद्वारा बहुमतको नयाँ सरकार गठनका लागि आह्वान। संविधानको धारा 128(2) अनुसार आज 3 बजेभित्र दाबी पेश गर्नुपर्ने। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा पदभार ग्रहण। 11 महिनापछि घिसिङ प्राधिकरणमा फर्किँदा सर्वसाधारण समेत उत्साही। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दै तोकिएको समयमा 14औं महाधिवेशन हुन नसक्ने भएसँगै आगामी रणनीतिबारे छलफल हुने। सरकारले प्रत्येक प्रदेशमा अर्घ र जलाशययुक्त जल विद्युत आयोजनाहरू अघि बढाउने। 20 युनिटसम्म बत्ती प्रयोगकर्तालाई निःशुल्क विद्युत दिने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। अफगानिस्तानबाट सेना फिर्ता बोलाउनमा कुनै अफसोस नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनको स्पष्टोक्ति। एकजुट भएर राष्ट्रका लागि लड्न अफगानी नेतालाई अपिल। र UEFA सुपर कपको उपाधि चेल्सीले उचाल्यो। चेल्सीसँग पेनल्टी सुटआउटमा 6-5 गोल अन्तरले विल्लारियल पराजित। अब समाचार विस्तारमा। प्रजातन्त्रको पुनर्स्थापनापछि कुनै पनि सरकारले एकलौटी रूपमा काम गर्न पाइरहेका छैनन्। जतिसुकै राम्रो भिजन भएका प्रधानमन्त्री पनि सत्तामा पुगेपछि सत्ता साझेदार दल रिजाउने बाध्यतामा परे, जसका कारण गठबन्धन सरकारले चाहेर पनि राम्रो काम गर्न सक्ने अवस्था बनेन। अहिले पनि सरकार गठन भएको 1 महिनामै सत्ता साझेदारहरूको हालीमुहाली सरकारमाथि हावी हुने संकेत देखिएको छ। देशको प्रमुख कार्यकारीले कुनै निर्णय लिन नसक्ने अवस्था रहेसम्म देश विकासले गति लिन सक्दैन। यसैले पार्टीमा होस् वा सरकारमा सबल, सक्षम र शक्तिशाली नेतृत्व हुनु आजको अपरिहार्य आवश्यकता हो। प्रजातन्त्रको पुनर्स्थापनापछि अहिलेसम्म गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार एकल पार्टी नेतृत्वको सरकार बन्यो, जुन सरकारले जनताले देख्न सक्ने गरी केही काम गर्यो, जुन कामको आज पनि प्रशंसा हुने गर्छ। गिरिजाप्रसाद कोइराला तत्कालीन सरकारका शक्तिशाली प्रधानमन्त्री मात्र थिएनन्, उनले शक्तिशाली निर्णय पनि लिन सके, किनकि सो सरकारलाई अन्य पार्टी रिझाएर काम गर्नुपर्ने बाध्यता पनि थिएन। 2052 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको एमालेको सरकार जम्मा 9 महिनाको सरकार थियो, तर छोटो अवधिको सरकार भएर पनि उसले कैयौं लोकप्रिय काम गर्न सक्यो। त्यसको प्रमुख कारण सो सरकारले एकल निर्णय लिन सकेको थियो। संसदमा मनमोहन नेतृत्वको तत्कालीन सरकारको खास विरोधी थिएन। एमालेले अहिले पनि त्यही सरकारले गरेका कामको ब्याज खाइरहेको चर्चा राजनीतिक वृत्तमा हुने गरेको छ। तर विडम्बना भन्नुपर्छ, 2046 सालपछि त्यस बाहेक अरू कुनै पनि सरकार एकल पार्टी नेतृत्वको सरकार बन्न सकेन। हरेक सरकारहरू प्राविधिक रूपमा एकल सरकार देखिए पनि संयुक्त सरकार जस्तै बने, जसले गर्दा प्रधानमन्त्रीले साहसिक निर्णय लिएर रफ्तारमा काम गर्न सक्ने वातावरण बनेन। सत्ता साझेदार पार्टीलाई रिझाएर सत्तामा टिकिरहनमै सत्ता सङ्घर्ष रुमलियो। मिलिजुली सरकारले धेरै नेताको भरण पोषण गर्यो, नेताहरूको पद व्यवस्थापन भयो, तर देशले गति लिन सकेन। यो नै प्रजातन्त्र पुनर्स्थापित भएपछिको ठूलो दुर्भाग्य हो। संयुक्त सरकारको नाममा सधैँभरि भागबण्डाको खेलमा सिङ्गो राजनीति समस्याग्रस्त बन्यो। सहमति र सहकार्यका कुरा भए, तर सहमति र काम हुन सकेन। पार्टीभित्र आफ्नै नेतृत्वलाई घोक्र्याउने काम भयो। अहिले एमाले भित्र भएको यही हो। नेताहरूले आपसी मतभेदहरू संवादबाट टुङ्ग्याउन चाहेनन्। पार्टी बाहिरबाट शक्ति प्रदर्शन गरिँदैछ। आफ्नै पार्टीको सरकार ढलाउने नेता कार्यकर्ताहरू तत्कालीन विपक्षी पार्टीहरूसँग सर्वोच्च अदालतमा लाइन लागे। पार्टीभित्र हुने छलफललाई बहिष्कार गरेर अन्य पार्टीसँगका छलफललाई प्राथमिकतामा राखियो। यसले तत्कालको नेतृत्वलाई मात्र नोक्सान पुर्याएको छैन, सिङ्गो पार्टीको भविष्य समस्याको भुमरीमा फसाउने काम पनि भयो। त्यसैले यदि देशलाई निकास दिने हो भने हरेक पार्टीमा सर्वसम्मत सबल र शक्तिशाली नेतृत्वको आवश्यकता छ। पार्टी अध्यक्ष जो बने पनि अधिकार सम्पन्न अध्यक्ष बन्न जरुरी छ।
अहिले एमाले त्यसै बाटोमा अग्रसर भएको छ। तर देश चलाउन खोज्ने, पार्टी समेत चलाउन नसक्ने नेताहरूको झुण्डमा देशको राजनीति अल्झिएको छ। हारेकाहरूलाई जित्नेले खुसी पारेर मात्र अघि बढ्नुपर्ने प्रणाली हट्न सकेन। पार्टीका महाधिवेशनबाट होस् वा आम निर्वाचनबाट जित्नेले काम गर्न पाएन। हार्नेहरूलाई काँधमा बोक्नुपर्ने गैर लोकतान्त्रिक प्रणाली अन्त्य भएन भने हरेक पार्टीभित्रको राजनीति थप गिजोलिने निश्चित छ। गलत विचार र अभ्यासबाट नयाँ गतिको कल्पना गर्न सकिँदैन। व्यक्ति र संस्थाहरूको नैतिक धरातल कमजोर भयो भने जनताले सधैँ यस्तै शास्ति बेहोर्नुपर्छ। नेताहरूको नैतिकतामा खोट छ। अल्पकालीन फाइदा हेरेर सस्तो लोकप्रियतामा लागेका नेताहरूले दीर्घकालीन बाटो बिराएको अनुभूति भएको छ। लोकतान्त्रिक मूल्य मान्यताको जग बसाल्नुभन्दा नेताहरूमा सत्तामा पुग्न हतार देखिन्छ। सत्ता स्वार्थको लतमा डुबेका नेताहरूबाट नै राष्ट्रले ठूलो क्षति बेहोरिरहेको छ। नेपाली राजनीतिमा अहिले जे देखिरहेको छ त्यसका आन्तरिक कारणहरूको खोजी गर्नु आवश्यक छ। सत्ता प्राप्तिका लागि सबै शर्तहरू स्वीकार गर्ने तर प्राप्त गरेपछि सत्तालाई व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने व्यक्तिवादी प्रवृत्ति नै आजको आन्तरिक समस्याको मूल जड हो। सीमित स्वार्थ समूहको हितका लागि राज्यका संयन्त्र प्रयोग गर्न उद्यत हुने प्रवृत्तिबाट नेतृत्वले सत्ताको चरम दुरुपयोग गरिरहेकै कारण असफलहरूको जमातले आफ्नै दल र अन्य राजनीतिक दलहरूमाथि प्रहार गरिरहेका छन्। आफ्नो स्वार्थ सिद्ध नभए पार्टी र सरकारको संरचना नै ध्वस्त गरिदिन्छु भन्ने व्यवहारले जनताबाट निर्वाचितहरू पाखा लागिरहेका छन्। त्यसैले संसदको सबैभन्दा ठूलो दल एमाले अब सबल र सक्षम नेतृत्वका साथ अघि बढ्नुपर्छ। पार्टीभित्र सघन छलफल हुन जरुरी छ। मिल्नै नसक्ने विषय तत्कालका लागि मिलाएर फेरि गाईजात्रे प्रवृत्तिमा जानुभन्दा सबल नेतृत्वका साथ अघि बढ्नु एमालेको दीर्घकालीन हितमा हुनेछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। 3 महिना अघिदेखि लुम्बिनी प्रदेशको सत्ता फेरबदलको विवादले निकास पाएको छ। मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा विवाद समाधान भएको छ भने नयाँ सरकार गठनको मार्ग खुलेको छ। नयाँ सरकार गठन गर्नका लागि दाबी पेश गर्न प्रदेश प्रमुख अमिक शेरचनले आज दिउँसो 3 बजेसम्मको समय दिनुभएको छ। अब लुम्बिनी प्रदेशका नयाँ सरकारका लागि नयाँ प्रक्रिया सुरु भएको छ। वैशाख 19 यता मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध लुम्बिनी प्रदेशका विपक्षी गठबन्धन आक्रामक रूपमा उत्रिएको थियो। वैशाख 19मा दोस्रो पटक मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता शंकर पोखरेललाई तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादवले नियुक्ति गरेसँगै विवाद सुरु भएको थियो। विपक्षीहरूले आफूहरूसँग बहुमत रहेको दावी गर्दै मुख्यमन्त्री पोखरेलको नियुक्ति असंवैधानिक रहेको आरोप लगाएका थिए। विपक्षीहरूले निकै सङ्घर्ष गरे पनि पोखरेल सरकार ढलाउन सकेका थिएनन्। तर केन्द्रमा शेरबहादुर देउबा सरकार आएसँगै प्रदेश प्रमुखमा धर्मनाथ यादवलाई हटाई अमिक शेरचन ल्याइयो। नयाँ प्रदेश प्रमुख आएसँगै विपक्षीहरूलाई पोखरेल सरकार ढलाउन सहज भएको हो। साउन 19मा विपक्षी गठबन्धनले प्रदेश सभामा अविश्वास प्रस्ताव पेश गरेको थियो। प्रदेश प्रमुख शेरचनले बुधबारका लागि बैठक आह्वान गर्नु भएको हो। मुख्यमन्त्री पोखरेलसँग 38 सांसद थिए भने बहुमतका लागि 41 जना सांसद आवश्यक थियो। विपक्षीसँग 41 सांसद नै थिए, जुन सरकार बनाउन बहुमत सांसद हो। आफूसँग सरकार जोगाउने मत नभएपछि मुख्यमन्त्रीले राजीनामा दिएका हुन्। मुख्यमन्त्री शंकर पोखरेलले आज मिति 2078 4 महिना 27 गते अपराह्न 1:15 बजे नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम मुख्यमन्त्री पदबाट राजीनामा दिनु सूचना पत्रबाट जानकारी गराउने गरी आजको यो बैठक यही सम्पन्न भएको घोषणा गर्छ। मुख्यमन्त्रीको राजीनामासँगै 3 महिना पुरानो राजनीतिक विवादको अन्त्य भयो। नयाँ प्रक्रियाको थालनी भएको छ। नीति कार्यक्रमलाई आधार बनाउँछ। केन्द्रीय सरकारले आम राष्ट्रिय नीति तथा साझा कार्यक्रम बनाएको छ। त्यो देशमा हाम्रो गठबन्धन लोकतन्त्र संविधानको रक्षा र प्रयोग गर्ने जिम्मेवारी पनि छ। यस्तै नयाँ सरकारको गठनका लागि नेपाली कांग्रेस र माओवादी केन्द्रबीच सरकारको नेतृत्व आलो पालोको गर्ने सहमति भएको समेत खुलासा भएको छ। अहिले मन्त्रीमण्डलमा को जाने कुरा हामीले निर्णय गरेका छैनौँ। कांग्रेसबाट 1 जनाले सकभर 1 जनाले पठाउँछौँ, हामी जसपाबाट पनि 1 जनाले पठाउँछौँ। हामी सानो मन्त्रीमण्डलले
बनाउँछौँ। त्यसपछि पुरा होमवर्क गरेपछि त्यसपछि विश्वास मत लिएपछि मन्त्रीमण्डलको विस्तार गरेको सत्ता साझेदारी गर्नु एउटा मिनिमम कमन प्रोग्राम अन्तर्गत एउटा सत्ता साझेदारी गर्नु कुनै लोलुपता होइन, पदको लोलुपता होइन। लामो समय प्रतिपक्षमा बसेर सरकारको गतिविधिमाथि प्रश्न उठाउँदै विरोध गर्दै आएका विपक्षी अब सरकारमा आउने निश्चित भएको छ। अब राज्य सत्ता कसरी सञ्चालन गर्छन् भने त्यो हेर्न बाँकी छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। पदबाट राजीनामा दिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दिएपछि नयाँ सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। राजीनामापछि कर्मचारीसँगको भेटमा पोखरेलले प्रदेश सरकारले हालसम्म गरेका कामहरूको फेरिस्त सुनाउँदै आगामी सरकारलाई सहयोग गर्ने बताउनु भएको हो। साथै उहाँले अब आउने नेतृत्वलाई सहयोग गर्न कर्मचारीहरूलाई आग्रह पनि गर्नुभयो। उहाँले आफ्नो कार्यकालमा सरकारले सडक पूर्वाधार, खानेपानी, शैक्षिक क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको दावी गर्नुभयो। हामीले चाहिँ प्रदेशको एउटा साझा मनोविज्ञान निर्माण गर्ने र गर्व गर्न लायक प्रदेशको राजधानी निर्माण गर्ने सोच अन्तर्गत प्रदेशको मध्यबिन्दुमा चाहिँ प्रदेशको स्थायी राजधानी तोक्ने काम गर्यौँ राप्ती उपत्यकामा। त्यसको पूर्वयोजना निर्माणको काम अगाडि बढेको छ। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले प्रदेश प्रमुखले संविधानलाई कुल्चिएर अविश्वासको प्रस्ताव आएकाले संविधानको रक्षा गर्नका लागि मुख्यमन्त्रीले पदबाट राजीनामा दिएको बताउनुभयो। अभिभावक हो, संविधानको रक्षक पनि हो। उहाँले चाहिँ संविधानलाई कुल्चेर संविधानकोमा नभएको धारा प्रयोग गरेर जसरी उहाँले यो समावेदन बोलाउनु हो र 68(1) अनुसार बनेको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्थालाई कुल्चेर जसरी यो अविश्वासको प्रस्ताव आयो र यो अविश्वास प्रस्तावसँग जोडिएर अरू धेरै विषय आइसकेपछि हामी संविधानको रक्षक, संविधानको पालक भएको कारणले चाहिँ हामीले चाहिँ अहिले मुख्यमन्त्रीबाट चाहिँ उहाँले चाहिँ राजीनामा दिनु। बुधबार मुख्यमन्त्री पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको विशेष अधिवेशन बस्नु अघि नै पोखरेलले राजीनामा दिनुभएको हो। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले ठूलो चुनौती स्वीकारेर दोस्रो पटक नियुक्ति लिएर आएको बताउनु भएको छ। बुधबार प्राधिकरणमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले सबैको सहयोग र सामूहिक काममा विश्वास राख्दै आफूले प्राधिकरणलाई उचाइमा पुर्याउने प्रयास गर्ने उल्लेख गर्नुभयो। कार्यकाल पूरा गरेर अवकाश पाउनुभएका कुलमान घिसिङले झन्डै 11 महिनापछि सरकारले पुनः नेपाल विद्युत प्राधिकरणमा नियुक्ति गरेको छ। मुलुकलाई लामो समयदेखिको लोडसेडिङबाट मुक्त गर्दै वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लगेका कुलमान घिसिङ 11 महिनापछि फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभएको छ। मुलुकलाई लोडसेडिङ मुक्त र प्राधिकरणलाई नाफामा लैजाने जस पाएका घिसिङ नेपाली जनताका लागि सफल व्यवस्थापकको रूपमा स्थापित हुनुभएको छ। जनताको यही विश्वासलाई घिसिङले जीवनकै ठूलो चुनौतीको रूपमा लिनुभएको छ। मैले यो सेकेन्ड इनिङ यो दोस्रो कार्यकालको लागि जुन हिसाबले मैले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। म यसो सोच्छु, वास्तवमा मलाई यो दोस्रो चाहिँ कार्यकालमा आउनै पर्छ भन्ने मलाई त्यस्तो पनि थिएन। यसअघि कार्यकारी निर्देशकमा नियुक्ति भएको पहिलो वर्षमै उपत्यका र 2075 वैशाखदेखि मुलुकलाई कहाली लाग्दो लोडसेडिङबाट मुक्त गरेका घिसिङको पुनर्बहालीलाई आम जनताले स्वागत गर्दै थप सकारात्मक कार्यको अपेक्षा गरेका छन्। नेपालीहरूको लागि चाहिँ मेन कुरा चाहिँ खुसीको कुरा भनेको कुलमान सर चाहिँ विद्युत प्राधिकरणमा आउनु भनेको खुसीको कुरा हो। पहिला पनि अब 14-15 घण्टा लोडसेडिङ हुँदाखेरि उहाँले नै धेरै अब लोडसेडिङ मुक्त उहाँले नै बनाउनु भएको। अनि अहिले अब हाम्रो सेयर मार्केटमा पनि उहाँ चाहिँ आउँदाखेरि चाहिँ अब हाइड्रोहरू अहिले सबै इन्क्रिज भइरह, प्रत्येक दिन सर्किट हानिरह हाइड्रोहरूले पनि। त्यही कारणले कुलमान घिसिङ सर आउनु भनेको नेपालको लागि, नेपालको यो विद्युत प्राधिकरणमा केही राम्रो र केही प्रगति होला भन्ने चाहिँ त्यो चाहिँ लाग्छ मलाई। सरकारले भनौँ यो धेरै राम्रो काम गरेको छ।
पुनः नियुक्ति गर्दाखेरि अघिल्लो सरकारले धेरै रोडमा आएर दबाब धेरै सिर्जना गर्दै पनि राम्रो मान्छेलाई नियुक्त गर्नुपर्छ भन्दै पनि उहाँले गर्न सक्नु भएन। फेरि यो सरकारले आएको केही दिनमै चाहिँ उहाँलाई राम्रो व्यक्तिलाई ल्याउनुपर्छ भन्ने मनसायले चाहिँ ल्याएको छ। यो धेरै राम्रो हो, हाम्रो लागि धेरै राम्रो हो। यस्तो व्यक्तिहरूलाई अन्य क्षेत्रहरूका छन् ल्याउनुपर्छ, उज्यालो हुनुपर्छ भन्ने चाहिँ यही भन्दैछ। घिसिङको कार्यकालको अन्तिम वर्षमा प्राधिकरणको मुनाफा करिब 12 अर्ब पुगेको थियो, जुन सबैभन्दा बढी नाफा कमाउने सरकारी संस्था बनेको थियो। 26% विद्युत चुहाटको अवस्थामा घिसिङको पहिलो कार्यकालमा 15%मा झरेको थियो। घिसिङको पुनर्बहाली सही व्यक्ति सही स्थानमा भएको माधव नेपाल निकट एमाले नेता शङ्कर भण्डारीको भनाइ छ। हनुमान घिसिङजी असाध्यै सक्षम र नेपालको विद्युत प्राधिकरणको एउटा कन्डिसन थियो, उहाँ कार्यकारी भइसकेपछि एक प्रकारको जनताले राहत पाए र त्यो एक प्रकारको राम्रो प्रोसेसमा गएको थियो। किनभनेदेखि हामी 12-18 घन्टा 20 घन्टा लोड सेडिङमा बस्न बाध्य भएका थियौँ। त्यो सबै कुराहरू हटाउन उहाँले ठुलो योगदान गर्नुभएको थियो। प्राधिकरणमै पुनः दोहोरिनु कुलमानका लागि एउटै कक्षामा दोहोरिए झैँ पट्यार लाग्दो हुन सक्छ, तर अझै पनि कुलमानले प्राधिकरणमा महत्त्वपूर्ण धेरै कामहरू गर्न बाँकी छन्। विद्युत उत्पादनभन्दा बिक्री, वितरण, स्वदेशमा उत्पादित बिजुली बेच्न अन्तर्राष्ट्रिय बजार खोज्नुपर्ने जस्ता चुनौती कुलमान सामु छ। कुलमानको पुनर्बहालीले विद्युत प्राधिकरणमा अबका दिनमा कसरी अगाडि बढ्छ? कुलमान घिसिङले जुन अवसर पाउनु भएको छ यसलाई सहज र स्वस्फूर्त रूपमा अगाडि बढाउन सके कुलमान घिसिङ सँगसँगै नेपाल विद्युत प्राधिकरणको शिर अझै उच्च हुने विश्वास देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसे र बटुक राजगिरीको रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकामाथि दोष दिने काम नगर्न आग्रह गर्नुभएको छ। न्यायपालिकाले गर्ने फैसला समाज र नागरिकसँग अभिप्रेरित हुने भएकाले त्यसलाई दोष दिने काम गर्न नहुने भन्दै प्रधान न्यायाधीश जबराले यस्तो तर्क गर्नुभएको हो। नेपाल कानुन व्यवसायी परिषदले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाले जहिले पनि समाजलाई हेरेर फैसला गरिरहने हुनाले यसलाई दोष दिने ठाउँ नरहेको बताउनुभयो। देशको लागि, जनताको लागि र संविधानको लागि समर्पित रहन्छ। त्यस हुनालेमा, त्यस कर्तव्यमा न्यायपालिका न इतिहासमा चुकेको छ, न वर्तमानमा चुकेको छ, न भविष्यमा चुक्न सक्दछ। यति कुरा सबै महानुभावहरूले बुझ्नु जरुरी छ। न्यायपालिकाले गर्ने सबै किसिमका फैसलाहरू ऐतिहासिक हुन्छन्। प्रधान न्यायाधीश जबराले आफूले कहिले पनि दबाव र प्रभावमा परेर फैसला गर्ने नगरेको दाबी समेत गर्नुभयो। कार्यक्रममा बोल्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको रक्षाका निम्ति सर्वोच्च अदालतले पछिल्लो समयमा खेलेको भूमिका विश्वकै लागि उदाहरणीय भएको बताउनुभयो। जुन काम भएको छ त्यो भोलिको दिनमा संसारमै एउटा खोजमूलक अध्ययनको विषय हुनेछ र हामी आगामी दिनमा कानुनी शासन स्थापना गर्ने र कानुनी शासन स्थापना गर्नका निमित्त हामी सबै व्यवहारमा त्यस अनुरूप हामी अगाडि बढौँ। अब हाम्रो दायित्व आउने पुस्तालाई समृद्ध नेपाल छोड्ने त्यो दायित्व छ। त्यो दायित्व पुरा गर्नका निमित्त हामी सबै अग्रसर हौँ। मन्त्री कार्कीले मुलुकको समृद्धि र विकास सबैको चाहना भएको उल्लेख गर्दै त्यसमा हरेक क्षेत्रले योगदानको आवश्यकतामा पनि जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। 14औं महाधिवेशन केन्द्रित बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको हो। महाधिवेशनको कार्यतालिका प्रभावित भएकोले आज केन्द्रीय समिति बैठकमा यसबारे छलफल गरी निर्णय हुन सक्ने नेताहरूले जनाएका छन्। यसअघि प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बुधबार बसेको पदाधिकारी बैठकले भदौ 16 देखि 19 सम्म महाधिवेशन गर्न अब सम्भव
नदेखिएकोले महाधिवेशन सार्नुपर्ने निष्कर्ष निकालेको छ। काङ्ग्रेस सभापति देउवाले मङ्सिरमा महाधिवेशन गर्नुपर्ने धारणा राख्दै आउनु भएको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेलले भदौमै वडा तह लगायत तल्ला तहका महाधिवेशन सुरु गरेर असोजमा महाधिवेशन गर्नुपर्ने धारणा व्यक्त गर्दै आउनु भएको छ। क्रियाशील सदस्यतामा देखिएको विवाद र कोरोना महामारीले गर्दा भदौमा महाधिवेशन हुने सम्भावना टर्दै गएको छ। यसैबीच आज केन्द्रीय समिति बैठक बस्नु अगाडि पनि शीर्ष नेता बैठक गरेर कार्यतालिकाबारे सहमति गर्ने तयारी समेत छ। पछिल्लो समय कोरोना संक्रमितसँगै अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। दैनिक संक्रमण बढिरहँदा स्वास्थ्य मापदण्ड पालनामा आम नागरिकले त्यति चासो नदिएको हो कि भन्ने आशंका पनि उब्जिएको छ। चिकित्सकहरूले पनि आम चेतना भने कमी देखिएको बताउँदै आएका छन्। नागरिकहरू कोरोना संक्रमणप्रति अटेर गरिरहँदा जोखिम झनै बढेको छ। पछिल्लो समय प्रदेशदेखि केन्द्रीय अस्पतालहरू कोरोना संक्रमितका बिरामीले भरिएका छन्। यसबाट कोरोनाको तेस्रो लहरको आशंका बढेको छ। अहिले अस्पतालहरूमा फेरि संक्रमितको चाप बढ्न थालेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभर 37,000 बढी सक्रिय संक्रमित हुँदा 176 जना भेन्टिलेटर र 761 जना आइसियुमा रहेका छन्। संक्रमण बढ्दै गएको अवस्थामा अहिलेको पूर्वाधारले थेग्न नसक्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। विगत करिब 1.5 हप्तादेखि चाहिँ दैनिक संक्रमितको सङ्ख्या पनि 3,000 भन्दा ज्यादा बढ्दो क्रममा रहेको देखिन्छ। गत अघिल्लो दिनको 24 घण्टामा 4,900 सम्म संक्रमितहरू पत्ता लागे। देशका करिब 19 जति जिल्लामा चाहिँ 500 भन्दा बढी संक्रमित रहेको अवस्था छ। टेस्ट पोजिटिभिटीको हिसाबले 23, 24, 25% यस्तो रेन्जमा भइरहेको अवस्था छ। त्यसैले गर्दा जहाँ निषेधाज्ञाका प्रावधानहरू खुले, ठुला सहरहरू जहाँ सार्वजनिक यातायातहरू आवागमनहरू खुल्यो, ती स्थानहरूमा जोखिम बढ्दै गएको देखिन्छ। केही समय अघि निषेधाज्ञाले भिडभाड कम भई संक्रमण दर घटेको देखिए पनि निषेधाज्ञा खुकुलो भएसँगै दर हत्ते बढेको हो। पछिल्लो समय आम नागरिकले पनि कोरोना संक्रमण दरलाई हल्का रूपमा लिएको पाइन्छ। निषेधाज्ञा खुकुलो पारेसँगै घुम्न जाने, भेटघाटमा व्यस्त हुने, स्वास्थ्य मापदण्डलाई व्यवस्था गर्ने मानवीय गतिविधिले संक्रमण दर झनै बढाएको छ। बिना कारण कसैले पनि बाहिर निस्किन नपाउने। अब जस्तै हाम्रो अब बिहान हामी देख्छौँ सधैँ जस्तो चिया पसलमा भिड हुन्छ। बिना काममा त्यो चिया पसलमा भिड गर्नुभन्दा आफैले घरमा चिया बनाएर खाँदा नै उपयोगी हुन्छ नि त। यहीँ बसन्तपुरको कुरा गरौँ, यहाँ पब्लिकहरू धेरै घुमिरहेछन्। बिना काममा घुम्न त जरुरी छैन हामीले। त्यसैले अब यसलाई पनि कसरी नियन्त्रण गर्न सकिन्छ त? त्यहाँ अब सरकारले ब्यान्ड लगाउनु पर्यो। सचेत त छैनन् सचेत छैनन्। अब जे हुन्छ भन्ने हिँड्ने त्यही मूर्ख तालमा छन् मान्छेहरू सबै। जनता हामी नै अब त्यस्तै छौँ। अब अहिले काम पर्यो, ठक्क सामान लिनु पर्यो, आउनै पर्यो। अब भिडभाड छ, भिडमा जानै पर्यो, हतारै हुन्छ हामीलाई पनि। त्यही हो, जनता मूर्ख त अब मूर्खै छौँ भन्न पर्यो हामी। अस्पतालमा कोरोनाका बिरामीको चाप देख्दा तेस्रो लहर हो कि भन्ने देखिए पनि यो दोस्रो लहरकै डेल्टा भेरिएन्ट रहेको तेस्रो लहर आएमा थप कठिन हुने विश्लेषण गरिएको छ। पछिल्लो समयमा जुन तथ्याङ्कहरू अहिले बढेको देखिन्छ, खास गरी चाहिँ केही हप्ताको तुलना हेर्ने हो भने पक्कै पनि धेरै कम भइसकेको जुन एउटा सङ्क्रमितहरू थिए त्यसमा केही बढोत्तरी चाहिँ भएको हो, नभएको होइन। आइसियुहरू चाहिँ अथवा भेन्टिलेटरहरू पाउनु चाहिँ पक्कै पनि अब गाह्रो छ होइन। हामीहरूको पनि भरिभरा छ। मलाई जहाँसम्म लाग्छ यही स्थिति अरू अस्पतालमा पनि होला जस्तो लाग्छ। सरकार पक्षबाट मात्र गरिएका काम कारबाही र प्रयासले मात्रै कोरोना नियन्त्रणमा सहयोग पुग्दैन। सबैभन्दा पहिला त नागरिक आफै सचेत हुन जरुरी छ। कोरोनाको तेस्रो लहर आउने सम्भावना रहेकाले संक्रमणबाट बच्न राज्य र नागरिकको उत्तिकै सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। कोरोना महामारी रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ 8 गतेसम्मका लागि थपिएको छ। उपत्यकाका जिल्ला प्रशासन कार्यालयले बिहीबारदेखि लागू हुने गरी जारी निषेधाज्ञा भदौ 8 गतेसम्मका लागि थप गरेको हो। एक रिपोर्ट। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले फेरि पनि निषेधाज्ञालाई थप गरेको छ। भोलि बिहीबारदेखि भदौको 8 गतेसम्मलाई निषेधाज्ञा थप गरेको छ र निषेधाज्ञामा चाहिँ बेलुकाको 8 बजेदेखि उता सार्वजनिक सवारी साधनलाई चल्न नदिने भन्ने निर्णय भएको छ। यो खासै वैज्ञानिक नभएको भनेर सर्वसाधारणले प्रतिक्रिया दिएका छन्।
काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले साउन 28 गतेदेखि भाद्र 8 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। नयाँ निषेध आदेशमा अत्यावश्यक बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू बेलुका 8 बजेसम्म चल्न दिने निर्णय गरिएको छ। यसबाहेक अन्य निषेध आदेशहरूमा पुरानै आदेशहरूलाई निरन्तरता दिएको छ। छैन, किन भन्दा दिउँसम्म यस्तो गाडीहरू हिँडिरहेछन्, मान्छेहरू हिँडिरहेछन्, पब्लिकहरू यस्तो गरिरहेछन्, सबै होटलहरू खुलाछन्, बस पुरा जाम छ, यस्तो पब्लिकहरू यस्तो गरिरहेछन्। त 8 बजेपछि त यसै पनि पब्लिक आफ्नो आफ्नो घरमा जान्छन्, त्यो केही फाइदा छैन त्यसको लागि। कोरोना अझै बढ्छ कि दिउँसम्म यस्तो दिउँसैबाटै कन्ट्रोल गर्नुपर्छ। मान्छेलाई जोर बिजोर प्रणाली या मान्छेलाई धेरै मान्छेलाई यताउता जान कम गर्ने पनि जस्तो अब 8 बजेपछि त निषेधाज्ञाको जरुरतै जहाँसम्म लाग्छ हुँदैन। किन भन्दा 8 बजेपछि त सबै मान्छेहरू आफ्नो घरमा जान्छन्, बिजनेस व्यापार जे भए पनि अब त्यसमा ठाउँै छैन, पब्लिक पनि मान्छे हिँड्ने हुनै छैन। अब दिनमा जस्तो मध्य दिनहरूमा सबै मान्छे खुलेआम घुमिरहेछन् होइन, व्यापार बिजनेस सबै छ, भिडभाड सबै ठाउँमा छ होइन। त्यो ठाउँमा चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने र कसरी कन्ट्रोल गर्नेतिर नलागेर अब 8 बजेको पछिको चाहिँ निषेधाज्ञाले चाहिँ कस्तो हुन्छ भन्दा सर्वसाधारणलाई उल्टै मारमा पर्ने अवस्था हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनहरू भने बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसो गरिँदा कोरोना रोकथाममा कुनै सहयोग नहुने सर्वसाधारणको गुनासो छ। लकडाउन नगर्दा नै हुन्थ्यो, के अरे दिनमै पहिला त स्मार्ट लकडाउन गर्नु भएको थियो नि हाम्रो देशले, हो त्यही लकडाउन गरेर होइन अझै केही नियन्त्रण। पहिला त स्मार्ट लकडाउन गर्दाखेरि धेरै नै कोरोना नियन्त्रण भएको थियो होइन। अनि भन्न चाहे के अरे अहिले नि त्यस्तै गर्दा हुन्थ्यो कि, किनकि अहिले सेकेन्ड भेरिएन्ट आइसकेछ, सकेसम्म थर्ड भेरिएन्ट नै आउन लागेछ, कतिजना पनि डेल्टा भाइरस पाइसकेछ। त्यही भएर यो रातिमा नगरेको भन्दा राम्रो चाहिँ यो दिनमा गर्दा त्यो आउँदो होइन धेरै नै खतरनाक रूप यहाँमा यो पेन्डेमिक जुन छ नि कोरोना, यो धेरै नै खतरनाक रूपमा लिन सक्छ, भयभय हुन सके आउँदो 5-6 महिनामा। रातिमा मात्रै गरेर मात्रै कोरोना व्यवस्थापन हुने भन्ने त होइन होइन। अब दिउँसम्म पनि त्यो बार अनुसार खोल्ने त्यो गरेको भए अथवा कमसेकम पनि जोर बिजोर प्रणाली चाहिँ लागू गर्दाखेरि हुन्थ्यो। राति 8 बजेपछि त 70% मान्छेहरू त यसै पनि घरभित्रै हुन्छन् होइन, बाहिर त हुँदैनन्। भिडभाड हुने भनेको दिउँसैमै हो, धेरै जोखिम हुने भनेको दिउँसैमै हो। त्यही भएर यो रातिमा मात्रै गर्नुलाई चाहिँ त्यति अर्थपूर्ण लाग्दैन मलाई। थप गरेर कोरोना भाइरस रोकथामको प्रयास गरिरहेको सरकारले अहिले फेरि पनि निषेधाज्ञालाई बढाएर भदौको 8 गतेसम्म पुर्याएको छ र यसमा चाहिँ अलिकति अव्यवहारिक र अवैज्ञानिक विधिहरू अप्नाएको भनेर आम सर्वसाधारणले गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा सरकारले गरेका निर्णयहरूलाई आत्मसात गर्दै आम सर्वसाधारणले पनि स्वास्थ्यका मापदण्ड पालना गर्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा पुष्पा श्रीकार्की, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू अघि बढाउने भएको छ। बुधबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पम्फा भुसालले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू अघि बढाउने सरकार जानकारी दिनुभएको हो। उहाँले प्रदेश नम्बर 1 मा दुधकोशी र तमोर आयोजना अघि बढाउन लागेको बताउनुभयो। निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्ने गरी समयमा सम्पन्न गर्न आवश्यक संयन्त्र बनाएर अनुगमनको कामलाई अगाडि बढाएर समयमै गुणस्तरीय काम गर्नेलाई पुरस्कार तथा नगर्नेलाई दण्ड गर्ने आगामी कार्ययोजना रहेको उहाँले बताउनुभयो। निर्माणाधीन प्रसारण लाइनहरू तोकिएको समयभित्र सम्पन्न गर्न आवश्यक संयन्त्र बनाएर अनुगमनको कामलाई अगाडि बढाएर समयमै त्यसलाई सम्पन्न गर्ने हाम्रो सोच छ। समयमा गुणस्तरीय काम गर्दा पुरस्कार र काम नगर्नेहरूलाई चाहिँ दण्डको व्यवस्था हामी गर्नेछौँ। मन्त्री भुसालले कालीगण्डकी, मर्स्याङ्दी, कोशी, दोर्दी, चिलिमे, खिम्ती, काठमाडौँ, मर्स्याङ्दी, काठमाडौँ आदि करिडोरका प्रसारण लाइनहरू सम्पन्न गर्ने गरी निर्माणका लागि अगाडि बढाउने पनि बताउनुभयो। महोत्तरीको सदरमुकाम जलेश्वरमा सवारी साधनको लागि पार्किङको व्यवस्था नहुँदा सहर नै अस्तव्यस्त बनेको छ। अव्यवस्थित पार्किङले ट्राफिक व्यवस्थामा समेत समस्या भएको छ भने बिरामी बोक्ने एम्बुलेन्स, अग्नि नियन्त्रण गर्ने बाडुन यन्त्र जस्ता आपतकालीन अवस्थामा समेत अप्ठ्यारो हुने अवस्था सृजना भएको छ।
महोत्तरीको सदरमुकाम जलेश्वरमा अव्यवस्थित पार्किङ हुँदा स्थानीयको जनजीवन नै प्रभावित बनेको छ। दैनिक रूपमा सवारी आवत जावत समेत समस्या देखिएको छ। आपतकालीन रूपमा प्रयोगमा आउने एम्बुलेन्स दमकल परिचालनमा पनि असहज अवस्था पैदा भएको छ। सरकारी उदासीनता र सरकारवाला निकायको लापरवाहीले ट्राफिक व्यवस्थापन हुन नसकेको स्थानीय बताउँछन्। सरकारले आफ्नो काम मात्रै गरिदिनु पर्यो। जुन काम उहाँहरूलाई कन्स्टिट्युसनली दिएको छ, जुन क्षेत्राधिकार त्यति गरिदिनु पर्यो। बाटोमा निर्माण सामग्री राख्नुहुन्न, जसलाई ठाउँको अभाव छ उसले राख्यो र विदिन एन आवर, विदिन हाफ एन आवर त्यसलाई कसरी क्लियर गर्ने, त्यो डर, भय, थ्रेट, रुल एन्ड अर्डरको रिस्पोन्सिबिलिटी त्यो आम नागरिकमा प्रभाव हुनु पर्यो। खराब है ज्यादा जाए में तकलीफ है, ट्रैफिक जाम है, जगह खराब बनल न है, वहाँ के कभी नेता सबसे बनाओगे तो बनाओ भी नहीं बना का काम नहीं करे बना का। जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालतको प्राङ्गणमा कर्मचारीहरूले प्रयोग गर्ने सवारी साधन मात्रै पार्किङ गर्ने अनुमति छ। मालपोत कार्यालय, राष्ट्रिय वाणिज्य बैंक लगायतका कार्यालयहरूमा कर्मचारी सहित सेवाग्राहीहरूको लागि पार्किङको सुविधा नभएका कारण सडक ढाक्ने गरी नै सवारी साधनहरू पार्किङ हुँदै आएका कारण पनि समस्या समाधान गर्न असहज भएको बताइन्छ। नगरपालिकाले ट्राफिक व्यवस्थापन गर्न भ्याउँदैन, किनभने नगर प्रहरीलाई खटाउँछु। जति नगर प्रहरीसँग यहाँ मान्छे डराउँदैन, नगर प्रहरी लोकल नै भएको कारणले गर्दा तपाईँको जति मान्नुपर्ने नगर प्रहरीलाई त्यति मानेको छैन बजारमा। त्यसैले यसमा निश्चित रूपमा जनपद प्रहरी र हाम्रो नगर प्रहरीसँगै मिलेर काम गर्यो भने ट्राफिक व्यवस्थापन हुन्छ। जिल्लाका प्राय सरकारी कार्यालय रहेको जलेश्वरमा साँघुरो सडक र मान्छेको चाप अत्याधिक रहे पनि पार्किङको व्यवस्था नहुँदा सवारी साधन दुर्घटना तथा चोरी हुने सम्भावना बढेको छ। बाटो भत्किएको बिग्रिया बाटोहरू पनि छ, अनि त्यसको लागि चाहिँ हामीले त व्यवस्था त गरिरहेको छु। एक साइडमा पार्किङ दिएर त्यो मिलाइरहेको छौँ, हामी खटिरहेको छौँ। अनि त्यही बाटोको समस्या, मेन बाटोको समस्या हो। अनि स्थानीय स्तरले पनि त्यसमा चासो देखाउनु पर्यो। स्थानीय सरकारले त्यो अलिक बोर्डहरू, पार्किङको नो पार्किङको बोर्डहरू अझ बनाएर ठाउँ ठाउँमा राखेर अनि नगर प्रहरीले पनि सहयोग गर्नु पर्यो। बजार व्यवस्थापन, सडक तथा नाला निर्माण, सौन्दर्यीकरण, सार्वजनिक शौचालय एवं पार्किङको समुचित व्यवस्थापन गर्नु नगरपालिकाको दायित्व हो। अव्यवस्थित पार्किङलाई व्यवस्थित गरी सुन्दर नगर बनाउनको लागि जलेश्वर नगरपालिकाको विशेष ध्यान जानु अत्यन्तै आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि महोत्तरी सहकर्मी गोपाल झाको रिपोर्ट। संसदीय समितिले सबै स्थानीय तहमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सबै स्थानीय तहको वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सम्बद्ध पदाधिकारीहरूसँग मन्त्रालयको प्रगति आगामी कार्ययोजनाका सम्बन्धमा विस्तृत छलफल भई न्याय कमिसनको निर्णय भयो। सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्न ब्रोडब्यान्ड इन्टरनेट सेवाको लागि कार्य तत्काल अगाडि बढाए। स्थानीय तहको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। समितिले सूचना तथा प्रविधिको उपयोगलाई बढी विश्वसनीय र सुरक्षित रूपमा अघि बढाउन आवश्यक कार्ययोजना ल्याउन पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। मूल भन्सारको रूपमा स्तरोन्नति गर्ने भनिएको पश्चिम नवलपरासीको भारतीय सीमावर्ती क्षेत्रमा रहेको महेशपुर छोटी भन्सार कार्यालयको काम अगाडि बढ्न सकेको छैन। स्तरोन्नतिको काम हुन नसक्दा उद्योगी व्यवसायी मर्कामा परेका छन्।
घोषणा गरेको 3 वर्ष भइसक्दा पनि नवलपरासीको सीमावर्ती महेशपुर छोटी भन्सार कार्यालय स्तरोन्नति नहुँदा उद्योगी व्यवसायी मर्कामा परेका छन् भने सो भन्सार कार्यालयबाट हुने व्यापारिक र आर्थिक गतिविधिले गति लिन सकेको छैन। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले घोषणा गरेको 3 वर्ष बितिसक्दा अत्यावश्यक सेवा सुविधा समेत विस्तार नहुँदा आयात र निर्यात गरिएका माल सामानको भन्सार पास गर्न अनावश्यक झन्झट हुने गरेको छ। अर्कोतिर नेपाल र भारत बीचको सीमावर्ती क्षेत्रमा सुरक्षा चेक जाँच कडा नहुँदा घराइसीदेखि व्यावसायिक सामग्रीको निकासी पैठारी बढेको छ। यसबाट राजस्व चुहावट बढ्दो छ। महत्वपूर्ण भौतिक संरचनाको अभावमा नियमित व्यापारिक कारोबार झन्झटिलो हुने गरेको उद्योगी तथा व्यवसायीहरूको भनाइ छ। यहाँ चाहिँ अब बाटोघाटोको समस्या छ। बाटोघाटो समस्यालाई पनि हामी प्रदेश सरकारमा अस्ति गएर कुराकानी गऱ्यौँ। त्यहाँ पनि अब छिटै नै त्यसको चाहिँ अब बाटोघाटोको लागि अब टेन्डर पर्दैछ। हामीलाई मन्त्रीजीले हामीले चाहिँ आश्वासन दिनुभयो। त्यसको बावजुद पनि अहिलेसम्म त्यो चाहिँ बाटोको लागि अहिले चाहिँ काम सुरु हुन सकेको छैन र त्यो टेन्डर पनि अहिले परेको छैन। विशेष तौरमा कमसेकम 20 बिघा जग्गा लिएर त्यसलाई यार्ड बनाइन्न, त्यसको एडमिनिस्ट्रेसन अफिस बनाइन्न, त्यो सम्भावना छैन। कार्यालय सञ्चालनको लागि पर्याप्त जग्गा र भवन नहुनु, एक्जिम कोडको सुविधा नहुनु, कर्मचारी दरबन्दीको अभाव हुनुका साथै सवारी पार्किङ, गोदामको निर्माण जस्ता भौतिक संरचना निर्माणमा सरकारले चासो नदेखाएको भन्सार कार्यालयले जनाएको छ। होइन सम्बन्ध अब आफ्नो क्षेत्रमा विकास प्रक्रिया अगाडि बढाउनको लागि यहाँको स्थानीय स्तरका व्यापार व्यवसाय यहाँ नलागिकन हुँदैन। यहाँको विकास हुनको लागि त स्थानीय मान्छे लाग्नुपर्छ। स्थानीय मान्छेले पुरा सहयोग सपोर्ट गर्ने हो भने बल्ल हामीले काम गर्न सक्ने हो। भन्सारको स्तरोन्नति गर्ने घोषणापछि सरकारले महेशपुर भन्सार कार्यालयबाट राजस्व संकलनको जुन लक्ष्य राखिएको थियो त्यसमा चुनौती थपिएको छ। सो भन्सारबाट गत आर्थिक वर्षमा 27 करोड 30 लाख राजस्व संकलन भएकोमा चालू आर्थिक वर्षमा 36 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि नवलपरासीबाट जीवन न्यौपानेको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार गठन भएको 1 महिनामै सत्ता साझेदार सरकारमाथि हावी हुने संकेत। प्रमुख कार्यकारीले निर्णय लिन सक्ने अवस्था नरहेसम्म विकासले गति लिन नसक्ने विश्लेषण। लुम्बिनीका प्रदेश प्रमुख अमित शेरचनद्वारा बहुमतको नयाँ सरकार गठनका लागि आह्वान। संविधानको धारा 168 को 2 अनुसार आज 3 बजेभित्र दाबी पेश गर्नुपर्ने। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा पदभार ग्रहण। 11 महिनापछि घिसिङ प्राधिकरणमा फर्किँदा सर्वसाधारण समेत उत्साहित। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बस्दै तोकिएको समयमा 14औं महाधिवेशन हुन नसक्ने भएसँगै आगामी रणनीतिबारे छलफल हुने। सरकारले प्रत्येक प्रदेशमा अर्ध र जलाशययुक्त जलविद्युत आयोजनाहरू अघि बढाउने। 20 युनिटसम्म बत्ती प्रयोगकर्तालाई निःशुल्क विद्युत दिने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। अफगानिस्तानबाट सेना फिर्ता बोलाउनुमा कुनै अफसोस नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनको स्पष्टोक्ति। एकजुट भएर राष्ट्रका लागि लड्न अफगानी नेतालाई अपील। र युइएफए सुपर कपको उपाधि चेल्सीले उचाल्यो। चेल्सीसँग पेनाल्टी सुटआउटमा 6-5 गोल अन्तरले विल्ला रियल पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।